कुसे औँसी कर्मथिनी पिताको स्मरण गर्दै मनाइने पर्व हो। कुसे औँसीको दिन हिन्दू धर्मावलम्बीहरूले वर्षभर देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याउने गर्दछन्। कुश घरमा राख्नु मात्र पनि पवित्र मानिने हुँदा पुरोहितहरू शास्त्रीय मान्यताअनुसार मन्त्रोच्चारण गरी बौद्धिक विधिका साथ काटिने कुश आफ्ना यजमानका घरमा पुर्याउने गर्दछन्। देवकार्य तथा पितृकार्य दुवैमा प्रयोग गरिने पवित्र वनस्पति कुश घर घरमा पुर्याएपछि ब्राह्मणलाई यजमानले सिधा र दक्षिणा दान गर्ने प्रचलन छ। त्योभन्दा हाम्रो शास्त्रीय नियमहरूमा लेखिएअनुसार चाहिँ यो पर्वमा कुशी औँसी बुबालाई चाहिँ यो बेलामा चाहिँ हामी यो गोकर्ण तीर्थ मन्दिरमा चाहिँ पितृहरूलाई चाहिँ घुमाउन ल्याउनु भएको हुन्छ अरे अग्निदाता ऋषिले। मैले शास्त्रीय नियमहरू अनुसार हेरेँ अनुसार र हाम्रो पुर्खाहरूले जनाए अनुसार र शास्त्रमा लेखेको अनुसार चाहिँ लिएर आउनु भएको हुन्छ अरे। यहाँ दर्शन गर्ने मेला भएको हुनाले पनि यसलाई चाहिँ यहाँ मेन अर्को पनि त्यो दुईवटा कारणले गर्दाखेरि धेरै भिड मान्छे आएको अनुभव छ। औँसीका दिन आफूलाई जन्म दिने बुवाको मुख हेर्ने प्रचलन छ। कुशी औँसीमा आफ्ना पितालाई वस्त्र विभिन्न मिष्टान्न परिकारसहित मुख हेर्ने पनि गरिने भएकाले बुवाको मुख हेर्ने दिनको रूपमा पनि यस दिनलाई बुझिन्छ। आफ्ना बाबुलाई मनपर्ने खानेकुरा फलफुल मिठाई खुवाएर तथा कपडा उपहार लिएर सम्मान आदरभावका साथ मुख हेर्ने र बुवाको पनि आशीर्वाद लिने गर्दछन्। धर्मशास्त्र अनुसार वैकुण्ठ धाम माता पिताको पाउमा हुने भएकाले स्वर्ग गएपछि पनि बाबु आमाको शरणमा हुने धार्मिक विश्वास छ। औँसीका दिन बिहानै नुहाई बाबुको मुख हेरी मिठा परिकार खुवाउने गरिन्छ भने बुवा नहुनेले विभिन्न पवित्र स्थानमा गई आफ्ना बुवाको नाममा तर्पण तथा श्रद्धा गरी सिधा दान गर्ने गर्दछन्। मुख हेर्ने दिन राम्रो होला, सुख शान्ति होस् भनेर बुवाको मुख हेर्नलाई हामी तीर्थ आएको हौँ। आजको दिनलाई चाहिँ बाबुको मुख हेर्ने औँसी पनि भनिन्छ। यस दिनमा चाहिँ यस गोकर्णमा आएर धेरै भक्तजनले धेरै चाहिँ नि पितृको उद्धार गर्ने चाहिँ व्यक्तिहरूले आएर चाहिँ यहाँ श्राद्ध गर्नुहुनेछ भने पितृबाट चाहिँ नि एकदम सद्भाव प्राप्त गरी उनीहरूले चाहिँ नि आफूले मनले चिताएको चाहिँ नि सोचेको पूर्ण हुनेछ। त्यसैले पितृहरूको उद्धार गर्नुपर्छ, सबैले पितृलाई मान्नुपर्छ, हाम्रो संस्कृतिलाई मेटाउनु पनि हुँदैन। विशेष गरी उत्तरगया भनेर चिनिने काठमाडौँको गोकर्णेश्वर महादेव र रसुवाको बेत्रावतीमा विशेष घुइँचो लाग्दछ। त्यस्तै तनहुँको देवघाट तथा ब्राह्मक्षेत्र लगायतका पवित्र स्थलहरूमा पुगेर स्नान गरी पितृहरूको नाममा श्रद्धा गरी तर्पण दिई दान दिने गर्दछन्। आफ्नो दिवंगत बाबुको नाममा तर्पण तथा सिधा दान गर्नाले मृत आत्मालाई साक्षात्कार हुने मान्यता पनि छ। विशेष त आमाले जन्मदिने तथा बाबुले कर्मदिने मानिन्छ। तर जन्मदिने आमा बुवालाई वर्षमा एक दिन मात्र नभई सधैँभरि सम्झनु पर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ निरञ्जन राजकाज विश्वकर्माको